أصعب ما بين الاثنين. يوسف والذين هم يصفون على جميعات الخلاف. كل الصلاة هل إنها يوسف ملك القريب هنا بين هم يصفون على الخلاف. ملك القريب اتحقنا من الجفاق هو لقصه هو كنا من الناس غريب سنوطا يوسف ساتا سبي أرور باتا أبنى حس ساتيرا أبنى ما تقول كر رأي بطار يوم يستطيعني من آيه بطار प्राइवेट मेडिकल कलेज स्थापना गर्नको लागि कलेजलाई हस्तान्तरण गरेको छ। कलेजले द्रुत गतिमा आफ्नो निर्माण कार्य गरिराखेको छ। सबै साथीहरूले देखिसक्नु भएको छ त्यो कुरालाई। त यो खालको कलेज निर्माणले यहाँको पर्यावरणीय प्रदूषण धार्मिक भावनामा चाहिँ र पुरातात्विक जुन महत्त्व हो त्यसको पनि त्यो पुरातात्विक वस्तुहरूको लोप हुन जाने भए छ भन्ने कुरालाई आजभन्दा करिब हामीले चार पाँच दिन अगाडि एउटा भेला आयोजना गरेका थियौँ श्रावणको 26 गते। वातावरण संरक्षण समुदाय नारायणगढको आयोजनामा त्यो उपस्थित त्यो भेलामा उपस्थित अधिकांश करिब करिब सबै साथीहरूको गैर सरकारी संस्थाका प्रतिनिधि साथीहरू समाजसेवी साथीहरू सबैको राय के रह्यो भने वास्तवमा मेडिकल कलेजलाई बागेश्वरीको जङ्गलमै राख्नुपर्ने कुनै कारण छैन र बागेश्वरीकै जङ्गलमा राख्दा चाहिँ हामीलाई हुने प्रदूषण धेरै हुन्छ, हामीलाई हुने हानि धेरै हुन्छ र त्यसलाई त्यहाँबाट हटाउनै पर्छ। सबैभन्दा पहिलो पर्छ त्यहाँबाट चाहिँ हटाउनै पर्छ भन्ने न्यूनतम बिन्दुमा हामीहरू सबैको एउटा राय भएको हुनाले हामीले अब त्यसको विरोधलाई कसरी अगाडि लैजाने त भनेर भन्दा 32 गते सामाजिक संस्थाहरूको समाजसेवीहरूको बुद्धिजीवीहरूको सबैको यस विषयमा जसले दिनै ध्यानले लागेर आइरहनु भएको छ, यस विषयमा जसले गम्भीरता साथ मनन गरेर आइरहनु भएको छ, उहाँहरू सबैको र आम साथीहरूको भेला बोलाउनु र त्यही भेला अनुसार हामीले आगामी दिनहरूको कार्यक्रमलाई अझै प्रभावकारी ढङ्गले लैजाने भन्ने एउटा मनसाले हामीले राष्ट्रमा आजको भेला आयोजन गरेका हौँ।
वास्तव में बागेश्वर के जंगल तो शायद बहुत जिला को मात्र हानि की चिंता के विषय हो ना यहाँ उनका भ्रम निर्मल कलेज के जिन बहुत जंगल देखते थे वो जति आपत्तिजनक था जो भन्दा पनि बढी आपत्तिजनक कुरा छ त्यसको वरिपरि बस्ने अनाधिकार बस्ने हामी आज मेडिकल कलेजको स्थापना सुरु हुँदैखेरि त दुई चार पाँचवटा यहाँ मिलाइ पसलहरू चिया पसलहरू खुल्न थालिसकेका छन् देखिराखेका छौँ भोलि मेडिकल कलेज स्थापना भइसकेपछि यहाँ हजार बेडको हस्पिटल स्थापना भइसकेपछि त्यो हस्पिटलमा आउने मानिसहरूलाई त्यहाँ आउने बिरामीहरूको लागि चाहिने औषधि खानेकुराहरू त्यसको यहाँ समुचित व्यवस्था गर्नुपर्छ भनेर फेरि हामीले सामाजिक सङ्घ शाखा जातिहरू समाजसेवीहरू उल्टो यहाँ मनविनाश हुनुहुन्न भन्ने भन्दा यहाँ चाहिँ मेडिकल पसल राख्नु पाउनुपर्छ बिरामीले दुःख पाए चिया पसल यहाँ राख्नु पाउनुपर्छ बिरामीहरूले दुःख पाए बिरामीका नातेदारहरूले दुःख पाए दुध पनि खाने त एउटा पसल छैन भनेर हामीले नै फेरि जवाब दिनुपर्ने स्थिति उल्टो परिस्थितिको सिर्जना हुन जान्छ र नारायणगढदेखि माथिको यो धनाजललाई जो रामनगर क्षेत्र देवघाट क्षेत्र पुरै ढाकिएको छ यो सारा जङ्गल सखाप भएर जान्छ र नारायणी नदी को हामीले बेला बेलामा नारायण नदीको रोगलाई भेललाई देखेकै छ त्यो भेलले देवघाटको त्यो माथिल्लो टोडोबाट नै कटान गर्न सुरु गरेर यो सारा जङ्गल क्षेत्र नारायणगढ बजार चारै तथा सबै प्रभाव पार्न सक्छ यो सन्ततिले हाम्रो सन्ततिले नारायणगढ बजारको मुखै देख्न पो पाउँदैनन् कि जङ्गलको मात्र यही प्रक्रियाले त देख्दैनन् त्यसमा शङ्का छैन नारायणगढ बजार को पनि मुख देख्न पाउँदैनन् कि भन्ने पनि एउटा हामीलाई चिन्ता लाग्यो अर्कोतिर नारायणी नदी भनेको अत्यन्त पवित्र नदी हो पारी गढाको क्षेत्रमा त त्यसको त्यो नदीको पानी नै खानुपर्ने स्थिति छ त्यहाँ आज सुक्खा छ यहाँ मानिसहरू त्यहाँबाट नदीबाट त्यहाँबाट पानी लिएर गएर खान्छन् अनि यो नारायणी नदीमा निवास छन् मेडिकल कलेजले यहाँ गर्ने प्रदूषणलाई नारायणी नदी सम्म सक्दैन भन्न बहुत अस्पष्ट कुरा हो भन्ने कुरालाई पनि यहाँ राखेर किनभने हामीले देखेका छौँ नेपालको अत्यन्त उन्नत खालका हस्पिटलहरूमा पनि त्यहाँबाट निस्कने विचारहरूको कसरी चाहिँ समुचित व्यवस्था गर्न सकिएको छैन यही लामो समयसम्म व्यवस्थापन अति राम्रो भएको सरकारले पनि राम्रोसँग हेर्न पुर्याएको केन्द्रमै भएका हस्पिटलहरूको पनि त्यस्तो दुर्दशा छ त्यहाँबाट निस्केका विचारहरूले वास्तवमै प्रदूषण अन्य प्रभावबाट निस्केका विचारहरूले भन्दा बढ्ता गर्छन् यो नारायणी नदीमा यदि यहाँको हस्पिटलबाट जाने फोहोर मैला सिधै जाने हो भने त्यसको प्रदूषण साधारण अन्न चिजबाट हुने प्रदूषणभन्दा धेरै हुन्छ भन्ने आजदेखि कुराहरूलाई ध्यानमा राखेर हामीले वास्तवमा बागेश्वरको जङ्गलमा मेडिकल कलेज चाहिँ ठिक छैन भन्ने हजुर एउटा कुरा के यहाँ स्पष्ट गरौँ भने म वातावरण संरक्षण समुदायकै तर्फबाट तपाईँहरूलाई दुईवटा शब्दहरू यहाँ राखिरहेको छु यहाँ साथीलाई भ्रम भएर मैले उद्घोषणकै क्रममा धेरै कुरा भने कि भन्ने होइन वातावरण संरक्षण समुदाय जस्तो 26 गतिको श्रावणको भेला आयोजना गर्यो र त्यस पश्चात यो भेला आयोजना चाहिँ गैर सरकारी संस्था महासङ्घ गैर सरकारी संस्था जिल्ला समन्वय समितिसित र 26 गतिको भेला आयोजकको हैसियतले मात्र वातावरण संरक्षण समुदाय नारायणगढले पनि संयुक्त रूपमा आयोजना गरेको हुनाले मैले यहाँ दुई चारवटा शब्द राखेर किनभने म आफै उद्घोषक आफैले मन्तव्य दिन्छु भनिरहन फेरि झ्याउने हुनाले मैले दुई चारवटा कुराहरू भनिहालेँ यो वास्तविकता यो परिप्रेक्ष्य ब्याकग्राउन्ड भनेको हो त यहाँनिर यो परिस्थितिमा हामीहरूले वास्तवमै बागेश्वरको जङ्गलबाट मेडिकल कलेज हट्नुपर्छ भन्ने कुराहरू राखेका छौँ हुन त साथीहरू यहाँनिर कुराहरू अनि बिर्सी पनि आयो बाहुकरी वास्तवमा मेडिकल कलेजको बारेमा अन्य भ्रमहरू पनि सिर्जना गरिएका छन् अत्यन्त उन्नत खालको मेडिकल कलेज बाहिरबाट प्रशस्त पैसा लिएर आएर यहाँ ठुलो मेडिकल कलेज बनाउने भन्ने कुराहरू पनि यहाँ प्रशस्त रूपमा भनेका छन् तर
सबैभन्दा अचम्मको तथ्य के हो भने मेडिकल कलेजले 7.5 करोड रुपियाँ लगाइसकेको छ र निर्माणको क्रममा उनीहरूले पूर्वाधारहरू बनाउने क्रममा कुनै पनि कदमहरू चालेको छैन। वास्तवमा पूर्वाधार भनेको पहिलो भनेको मेडिकल कलेज स्थापना गर्नको लागि एउटा मेडिकल हस्पिटल हुनैपर्छ भन्ने कुरा थियो, तर मेडिकल कलेजले पहिला आवास भवन बनाउन थालेको थियो त्यहाँनिर। पूर्वाधार बनाएपछि यिनीहरूको मन छैन जस्तो लाग्छ मलाई, मेडिकल कलेजकै नियतमा चाहिँ शङ्का गर्नुपर्ने छ। र मेडिकल कलेजले बाहिरबाट पैसा ल्याउने होइन साथीहरू, 10 लाख डोनेसन दिएको थियो एउटा विद्यार्थीबाट र 4.5 करोड करिब उठायो। अब यो साल 12-13 करोड उठाउने जस्तो लक्ष्य छ, अनि आगामी साल 12-13 करोड। त्यसो भए उनीहरूले बाहिरबाट केही पैसा लिएर आउँदैन, यहीँबाट पैसा लिएर जाने हो, यस्तो भ्रम अनि बाहिर पनि साथीहरूलाई रहेको छ कि मेडिकल कलेज बहुत राम्रो होस् भन्ने कुरा। यी सबै कुराहरू पनि मेडिकल कलेजको सन्दर्भमा छ। मेडिकल कलेजले वास्तवमै सरकारसँगै गरेको सम्झौताहरू पनि उल्लङ्घन गरेको छ र सरकार चुप लागेर हेरिरहेको छ। के हो भने सरकारले पहिला त यो जम्मा दिने कुरामै राम्रो होमवर्क गरेन, पहिला यो जम्मा दिन हुन्छ कि हुन्न भनेर सरले सुनै गरिदिनु भएकोसँग तपाईँ अब सुनेर सम्म लागेर फागुनको 14 गतेसम्म सरकारले 14 गतेसम्म सरकारले आफ्नो मन्त्रालय विभागमा पत्र लेखिरहेको छ कि त्यो जम्मा दिन हुन्छ कि हुन्न सर्वेक्षण गरेर पठाउ भनेर। तर त्योभन्दा धेरै पहिला सरकारले तपाईँले जम्मा दियो भनेर एउटा पत्र पठाइसकेको छ मेडिकल कलेजले। यसको प्रचण्ड प्रमाणहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो संस्थामा हामीसँग प्राइभेट साथीहरूसँग त्यसको फोटोकपीहरू छ, सरकारसँग यिनीहरूले गरेको सम्झौताहरू छ, 20-30 जना स्टुडेन्टहरूलाई पढाउने भन्ने कुराहरू पनि बहुत तालले ढुक्याउने खालको छ। लेखेको छ स्पष्ट 20 जनालाई अन्डर ग्रेजुएट कोर्समा पढाउने भनेर। पोस्ट ग्रेजुएट कोर्सको लागि हामी युनिभर्सल कन्सल्टेसनबाट उ गर्छौँ भनेर। त्यसो भए हुनाले यो मेडिकल कलेज अझ हन्ड्रेड खालको हो, त्यसको ठुलो गरिहाल्नु हुन्छ कि भन्ने मनस्थितिबाट चाहिँ अलिकति माथि उठ्नै पर्ने स्थिति छ साथीहरू। मेडिकल कलेज वास्तवमै अहिलेको मेडिकेसनमा मेरो यही कारणहरू बोकेर यही पूर्वाधारहरू बोकेर यस्तै खालको मेडिकल कलेज हो भने चाहिँ वास्तवमा हामीले नेपालको स्थिति नभोग्नु पर्ला भन्ने जस्तो मलाई लाग्थ्यो। त्यही होला त्यहाँको जुन मेडिकल कलेजले विद्यार्थीहरू पढ्यो भन्ने हामीले पत्रपत्रिकामा सुनाउँछ, त्यस्तो स्थिति यहाँ पनि हुन सक्छ साथीहरू। त्यो छुट्टै विषय हो, त्यसमा हामी छुट्टै छलफल गर्नेछौँ। हामी सन्तोष अझ नै गर्नुपर्छ, त्यो बेलामा पनि मेडिकल कलेजले कसैलाई छ्यो अरे भनेर कुनै थाहा पाएको होला। तर आजको सवाल भनेको वास्तवमा मेडिकल कलेजमा जाने शुल्क ढङ्गलाई चाहियो अरे। हिजो तपाईँलाई थाहा होला गत मङ्गलबार नेपाल टिभीले एउटा प्रोग्राम दिनेवाला थियो, त्यो प्रोग्राममा चाहिँ प्राविधिक कारणले प्रोग्राम दिइएन। त्यो प्राविधिक कारण चाहिँ के हो भने फोन भने प्रविधि नै हो, वित्त मन्त्रालयबाट आयो एउटा फोन नयाँ प्राविधिक तरिका हो त्यो, अनि त्यो नदेन भनेर देखाएन। हामी सार्वजनिक रूपमा हिजो त्यहाँ प्रदर्शन गरिदिएका छौँ, अब यहाँ टिभीमा प्रदर्शन गर्दा टिभीमा टिक्कर क्लियर नदेखिने जस्तो लाग्यो। तपाईँले हेर्न चाहनुभयो भने हामीले त्यो फिल्मको प्रतिक्रिया दिन्छ। मैले कुरा किन आउनुभएको भने वास्तवमै त्यहाँ स्पष्ट शब्दमा जिल्ला विकास समितिका सदस्यले उचार्नु भएको छ, मेडिकल कलेजले केन्द्रीले भन्यो अनि हामीले केन्द्रीमा दियौँ। त्यो लगाएर अब भोलि भोलि मेडिकल कलेज तर हुन खालको म कार्यालय शौचालय बनाउँछु मेरो घरले भन्यो भने हामी दिन सक्छौँ? त्यो केही कुरा हो कार्यालय शौचालय हामीलाई हाम्रो लागि जरुरत पनि सरकारको बिचमा तयार छ पनि मेडिकल कलेजले त्यहाँ मात्रै बनाइदिन्छ, अब हामी त बनाइदिँदैन। त्यो कुरा हाम्रो उन्नत खालको सार्वजनिक शौचालय हामी घर दिएर भए पनि त बनाउनु पऱ्यो। त्यो यही स्थिति हो। मेडिकल कलेजलाई सरकारले आराम दिन सकेको भए कि त्यहाँ फैलाउने ठाउँमा जानिरहेछ होइन भने जनताले बाँधि भनेर मेडिकल कलेज हाम्रो मात्रै हितमा आएको होइन भने मैले भनिसकेँ। वर्षको 13 करोड रुपियाँ उठाउने उसको लोकल छ, खर्च गर्ने मात्रै धेरै छैन, 13 करोड फाउन्डेसन मात्रै साथीहरू हो, भ्रममा रह्यो कि विद्यार्थी पढाउने खर्च फेरि छुट्टै दिन्छ। त्यसो भए उनीहरूले मेडिकल कलेज राम्रो पक्षमा अहिले पनि छैन र उसको दबाबमै हामीहरूले यत्रो घना जङ्गल दिनुपर्ने स्थिति पनि छैन। मेडिकल कलेजको लागि वास्तवमै सरकारले अन्यत्र पनि जग्गा झलेमा उठ्यो दिएको भए हामीलाई लडाइँ कतापट्टिबाट सुरु हुन्थ्यो भने मेडिकल कलेज राम्रो या नराम्रो अथवा त्यसले मान्छे खर्यो या नखर्यो। अब हाम्रो लडाइँ त पहिल्यै सुरु छ, पहिल्यै स्टेटमा पहिलो ढुङ्गामै कुनै पनि राम्रो पक्षमा देखिएको छ मेडिकल कलेजलाई एकदम सरकारले कुनै होमवर्कै बिना किन हुन्छ हुन्न केही नभनिकन कतिवटा सालको रोग पनि छ कि छैन भनेर लगत तपाईँहरूलाई थाहा होला
साल कटोरा छ भन्ने लगत साइटको सर्टिफिकेट गरेर उतारेर भित्र जाने यहाँ सालको कटोरा छ त यहाँ कुरो हुन्छ कि हुन यसले कति गम्भीर असर पर्छ भन्ने कुरा कति नै होमक नगरिकन कतिले थर पल्ला छन् फलफल केही नलगाइकन सरकारले दिनमा नगरिने गरे अनि हिजो उहाँले दिनमा देखि उहाँले पनि भन्नुभयो त्यो भने सरकारले निर्णय गरिसकेका थियो मेडिकल कलेजले त्यहाँनिर भन्यो अब हामीले त जनताले फेरि यत्रो मेडिकल कलेज आउँदाको यी मेरा फटा कलाकारहरूले फटा भलाइ भने भन्लान् कि भन्ने डरले त्यही त्यहाँ हो मेडिकल कलेजलाई भनेर उहाँले स्वीकार गर्नुभयो वास्तवमा उहाँ मनाइले कि वास्तवमा मेडिकल कलेज यही हुनुपर्छ यो अति उत्तम ठाउँ हो भन्ने मनस्थितिमा चाहिँ कोही पनि थिएन र अहिले पनि कोही छैन त्यस कारण हाम्रो लडाइँको बिन्दु यहाँबाट सुरु गरिएको आवश्यकता पऱ्यो भने मेडिकल कलेजको अन्य पक्षको बारेमा पनि फेरि सुत्ते बसेर कुरा उठाउनु सकेको हामी त्यसमा सबैलाई नमान्नु होला अब म धेरै कुरा नगर धेरै कुराहरू गर्ने यहाँ साथीहरू हुनुहुन्छ मैले लामो समय लिन अब धेरै लिइसकेँ लामै लिइसकेँ बरु हामी आयोजकको तर्फबाट भएको हुनाले र मैले यो आन्दोलनमा अलिकति अहिले अगाडिको कुन कुन कुराहरू डकुमेन्टहरू पनि अध्ययन गरेर भनिरहेको हुनाले साथीहरूलाई कुनै कुराहरू भ्रम गएको भयो भने ढङ्गले अलिकति विचार लिएको छैन यहाँ अब वास्तवमा यो मेडिकल कलेज तयारमा मैले दिनको लागि मैले हामीसँग यति समय छैन जति मैले दिएँ मैले धेरै दिन तपाईँ थोरै दिनुभन्दा अगाडि फोन लागेको पनि भन्छु तपाईँहरू त्यहाँ थोरै दिन दिनुहोला पछाडि जो वर्ष साथीहरू हुनुहुन्छ उहाँहरूले वर्तमान यो मेडिकल कलेज यहाँबाट हटाउनुपर्छ नेपाल शिक्षामा अथवा अन्य सवालहरूलाई उठाइराखेको हाम्रो पर्यावरण सम्बन्धी अन्य संस्थाहरू अनि जिल्लामा धेरै लामो समयदेखि छुट्टा छुट्टै ढङ्गले हामी काममा लागिरहेको छौँ त्यही मध्ये पटक म एकजना संस्थाको सदस्यलाई बोलाउँछु वसुदेव सुवालदेखि वातावरण पर्यावरण संरक्षण तथा सम्वर्धन सँगसँग आवाज हुनुहुन्छ तर हाम्रो साथीहरू यसका सभापतिहरू पुरातन्त्र नेपाली पुरातन्त्र विकासमा लामा समयले ल्याउनुभएका र नेपालको इतिहासमा विकासहरू पनि थियो समाधान भण्डारी उहाँलाई हामी र अन्य साथीहरू अन्य सल्लाहहरू सल्लाह गर्नुहुन्छ र त्यसमा पहिला म चाहनु लेखेर एउटा मुख्यलाई चाहन्छु किनभने अहिले एउटा पहिलो प्रदर्शन गरेको म भ्रम निवारण नेपाली दिदी हो उहाँ हाम्रो संस्था पनि आबद्ध हुनुहुन्छ उहाँहरू अनेकजना नामहरूले उहाँले हाम्रो कार्यक्रमको विरोध गर्नुभएको होइन है हाम्रो कार्यक्रमको विरोध गर्नुभएको होइन मात्रै उहाँले त्यसमा मेडिकल कलेज भन्छ नराम्रो होइन त्यति मात्र उहाँले भन्नुभएको हाम्रो कार्यक्रम विरोध गर्न मलाई लागेको छैन तर हामी पनि मेडिकल कलेजको विरोध होइन तर के हो त भन्दाखेरि म मेडिकल कलेजले हाम्रो सेवाले उहाँले थुप्रै व्यवसाय समस्या बोकेर होइन त्यति गुण लगाउन बोकेर यहाँ आएको छ भनेदेखि उसलाई यही किन चाहियो दावा गर्यो तर यही हिजो सबै संस्कृति उपलब्ध गरी त्यसमा चाहिँ हामीलाई अलिकति गर्यौँ त्यस्तो बुझेको होइन किनभने यो कुराप्रति महत्त्व ठाउँ हो यही नरहँदा यो कुराप्रति विकासमा ठुलो योगदान दिनुभएको छ उहाँलाई थाहा छैन किन उहाँहरू हामी बोल्नु होला त मलाई लाग्छ त्यही कुरो सुनेको छ अन्य कुनै पनि सुनेको छ त्यसरी भन्यो भनेदेखि अन्नलाई गएर नेपाल यो किसानलाई त्यहाँ गरेको मान्छे हुन्छ उहाँलाई पनि थाहा छ तर तपाईँले भएको त हुन्छ तपाईँ अब त्यसमा अहिले मैले भएको पक्कालाई मैले गरेँ पहिलाबाट पनि नहोला हामी पनि उहाँको उहाँबाट हामी हेरेको संस्थामा विभिन्न संस्थामा पनि छौँ त्यो उहाँले हाम्रो कार्यक्रम विरोध गर्न आएको छ आफ्नो संस्थाले त्यसमा हामीले अन्नपन गर्नु पर्ने म आफ्नो विचार गरिरहेको छु र यसरी जुन तरिकाले गरियो र हिजोमा पनि गरिदिन्छ होला अरू कुराहरू त्रुटिहरू छन् प्रशासनिक तरिकाले मिलाइएको छैन त्यसलाई धेरै गर्ने तरिकाले मिलेको छ भने त पार्टीहरूलाई समाज सबै दिएर जसको लगाउने मान्छे सन्देश पनि राखेको थिएन त
अब त्यसो तपाईँसँग प्रमाण छ भनेर सोध्नुभयो एकजना मित्रले. मलाई वर्तमान पत्रकार समूहको कार्यक्रम नेपाल टिभीमा प्रसारण गर्न नदिएको मैले एउटा लेटर दिएको भनेर त्रिवेणीले भन्नु भएन. तर त्यो हाम्रो जानकारीमा हो, किनभने प्रसारण किन गर्न दिएन भन्दा प्रसारण गर्न नमिल्ने भनेर हामीलाई चिन्ता पठाइयो भनेर वर्तमान पत्रकार समूहले हामीलाई जानकारी दिएको थियो. त्यस कारण उहाँहरू के रहन्छ भने यस्ता कुराहरूमा कुनै मन्त्रीले प्रभाव गर्ने गर्दैन. त्यस कारणले प्रभाव गर्ने कुरा होइन हाम्रो. तर वातावरण पत्रकार समाजको त्यो कार्यक्रम प्रसारण गर्न हुने खोजी थिएन. तपाईँहरू साथीहरू जो साथीहरूले सुन्नुभयो उहाँहरू हामीसँग आएर हेर्नु, त्यस्तो कार्यक्रम प्रसारण हुन नसक्नु, नेपाल टिभीबाट प्रसारण हुन नसक्नु, नदिनु खुल्ता गरायो भने कतिको राम्रो हो. उहाँहरू आफैले अन्दाज गर्न सक्नुहुन्छ त्यसको पछाडि त्यो हात थियो भनेर. देउघाट विकास यहाँ देउघाट विकास समिति एउटा गठन भएको छ. त्यो सुभाष सरकारले सुभाष सरकार शिक्षा प्रवास संस्कृति मन्त्रालयले राजपत्रमा पकाएर प्रकाशित गरेर त्यो चार जिल्ला समितिको मेरो योजना देउघाट विकास समितिको भनेर भनेको थियो. तर यहाँ निर्माण गर्ने क्रममा र यो जग्गा यहाँ खोलेर सङ्कलन गर्ने क्रममा देउघाट विकास समितिको कुनै स्थिति पनि नै गरिएन. त्यस कारण हामी यसको विरोध गरेका छौँ, यसको जानकारी गरेका छौँ भन्ने कुरा हाम्रो जिल्ला आन्दोलनको क्रममा दुर्गा पूजा समिति तर्फबाट डाक्टर यहाँको मैले वास्तविकता के हो त्यो चाहिँ सबै समस्या राखिदिनु हुनुको लागि दुर्गा पूजा समितिको तर्फबाट म मैत्र लाल त्यसको लागि मैले थाहा भएपछि तिनीहरू साथीहरूलाई एउटो भएर फोन यहाँ फ्रिज हो एकदम भएर त भएको भन्दाखेरि कतिजना फेसबुक बनाएन. त्यसपछि म थाहा हुनु महिनामा काठमाडौँ गएर शिक्षा मन्त्रीजीलाई भेट गरेँ. त्यस्तो घना जङ्गल प्राकृति पर्यावरणले धक्का पर्ने किन तपाईँको दिन हो जङ्गल चुनावहरूको पानी घट्टा आयो. त्यसबाट तपाईँ जब खानी हुँदै गए ठुलोमा नारायणी बसेर संसारमा नाश गर्छ भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो मैले लिएको होइन जिल्ला विकासले लिएको हो यो. त्यसपछि फेरि म वनमन्त्री श्रीमती घटकमा गएर किनको घना जङ्गल तपाईँले दिनुभयो भन्दाखेरि मैले भेटै छैन एक दुई दिन दिनु भन्नुभयो. त्यसपछि म छुट्टो गएर फर्केर आएँ. आएपछि घरे तिन पत्रकारहरू आउँदैछ जग्गाको दिन पुग्यो भने त्यसपछि मैले जसुसँग फोन गर्दाखेरि दिनुहुन्न भने मैले जनस्थान गर्छु भनेर भन्नुभयो. त्यसपछि चैत्र चार गते नेपाल राजपत्र तपाईँको चाहिँ जारी भएको निर्वाचन सम्बन्धको कानुनहरू पाँच बजे आएर यो देवघाट पूजा समिति गठन भएका नियुक्ति पत्रहरू देवघाट पूजा समितिका महानुभावहरूले दिएको छ. त्यसपछि बेलुका नौ बजे गोखा पत्रबाट देवघाट पूजा समितिको गठन भएको सूचना प्रकाशित गरेको. त्यसपछि बेलुका तेह्र बजे आएर देखु रमेशचन्द्र महादेव जिल्ला भवन कार्यालय सिटोल र श्री कुन्डा म्यानेजिङ डाइरेक्टर मैले चाहिँ भनिदिनु सिटोललाई शान्त क्रिया गर्नु हस्तान्तरण गर्नु भनेर तपाईँको बैठक गरेको थिएँ. त्यसमा चाहिँ कानुनी कुराहरू तपाईँको फोन गरेर व्यक्त गर्नुभयो. एउटा अब यो मेडिकल कलेज वास्तवमा मेरो जबरजस्ती गर्छन् भने
हामीले गरेर यति गर्नुपर्ने तरिका बाँकी रहेछ, एउटा तरिका हाम्रो पनि अब त्यो पनि छ बाँकी भन्ने कुरा उहाँले सुनाउनुभयो। हामीले अब उनीहरूसँग कसरी यो अगाडि लाग्ने हो भन्ने विधामा पनि उहाँ अगाडि आउने वक्ताहरूलाई दिन अनुरोध गर्दैछु। त्यहाँ पनि एउटा कुरा भनेर अगाडि केही गएर भएन भने भत्काएर पनि फर्कै हुने हो। त्यस्तै वास्तवमा के हो त पहिलो कलेज यहाँ स्थापना गर्दा वातावरण प्रदूषण हुँदैन त हुँदैन भन्ने पनि दाबी त त्यस्तो लागेको थियो राख्दिनँ र हुन्छ भने अब हामी अब यिनीहरूलाई हटाउनको लागि कस्तो खालको कदम चलाउनुपर्छ भन्ने कुरा पनि राख्दिनँ। र मन्त्री दिनको लागि म बोलाउँछु तिमीलाई ड्युटी चालु गरिदिनु अनुरोध गर्दछु। सबैभन्दा पहिला तपाईँ समय कम छ हामीहरूले वातावरण हाम्रो क्षेत्रको वातावरणको महत्त्व बाह्र पन्ध्रमा यस्ता महत्त्वपूर्ण यो पोइन्ट छ कि यसलाई हामीले नजरअन्दाज गर्नु हुँदै प्लिज त तपाईँहरू जहिले पनि भेटमा जानुभएको होला त्यसपछि यता पराजितिर पनि जानुभएको होला यो तिम्रा मा भारतले भन्छौँ हामीलाई त्यसको घाट त्यसको त्यो क्षेत्र त्यो क्षेत्रमा घना जङ्गल यदि भएन भने हाम्रो यस क्षेत्रमा न हाम्रो पहिलाको यो कुरा हामीले यहाँको भूगोल बुझ्नुपर्छ के भन्ने पाहाडहरू हामीहरू छ जुन महाभारत हिँड्ने छ त्यो अलिक अलिलो छ र त्यो अलि खत्ता टाइपको छ त्यसलाई सुरक्षा किन गरिरहेको छ वन जङ्गलले गर्छ त्यो वन जङ्गलको एउटा के यति आउँछ पूर्वका पश्चिमबाट जुन रेखा आउँछ त्यो रेखाले प्रकृतिको एउटा हावाको हामीले अर्को के भन्छौँ भने जङ्गली सुरक्षितका समुदायलाई त्यसमा जङ्गलमा बस्ने प्राणीहरू भन्दछ त्यसलाई मुक्तले त्यो सुरक्षा गर्छ सबैभन्दा दायित्व हाम्रो यो सुरक्षा हो यहाँको रोगलाई र यहाँका जनता बनमा बस्ने देशहरूलाई तिनीहरूले हामीलाई के गर्दछन् भने हाम्रो पाँचै आधारहरू यहाँहरूले हामीलाई प्रदान गर्दछन् जस्तो सबैलाई थाहा छ पानी यताबाट आउँछ त्यो भूमध्य खाँदाबाट बङ्गालको खाली बङ्गालको खालीहरू हुँदैन त्यसरी पानी आउँछ त्यही वन जङ्गलले यहाँ पानी र यो वन जङ्गलले पानी रोप्छ पानी पार्छ त्यसको अलावा तिमीले कस्तो पानी तिमीले फुल जमिनको पानी दिन्छ र हाम्रो जमिनहरूको फुल त्यो फुल सफा पनि त्यो पानीले हाम्रो सुरक्षित र त्यसको फुल हामीले हेर्नु सबैलाई थाहा छ जतिलाई अहिले थाहा पाउँदैन अब त्यसले तिन जानेमा अब हाम्रो तिन जानेहरू पनि सक्छ त्यहाँ मान्छे बसोबास त्यहाँ बसोबास भएपछि धेरै मान्छे बसोबास हुन्छ के भन्छ भने अब त्यति कुरा गर्नु सक्ने हो यो त यहाँ पुरा महाराजको लेखमा जानवर अथवा त्यहाँ गयो रुखा त्यसले पानी पार्छ उहाँले माटोलाई खोज्छ यो हेर्नु त्यो कुराले ती मान्छेलाई अरू जस्तै हुन्छ र आजभन्दा मुक्त हुनुपऱ्यो त्यहाँका मान्छेहरूलाई अलिक निर्मुक्त गर्नु पऱ्यो नेपालीहरूलाई त्यसरी किन उठाइन्छ भने बस्तीमा यो धरती हो खाइने है यो सुझ्नु नानाहरूले मात्रै होइन पुरा त्यो जिल्ला नगरपुर पाहाड सबै पर्दैछ त्यो कुराले यो क्षेत्रलाई यो मौसममा सुस्वास्थ्यमा यो मान्छेहरूले पठाइदियो केही क्षेत्रमा जहिले हेर्नु आएर केही क्षेत्रमा केही भवनहरू पर्ने मान्छेको जङ्गलहरू राख्ने अब के हुन्छ आन्दोलन भने जङ्गलमा हरियाली जुन हुन्छ तलाब माथि सुत्माको जम्मै सुरक्षित गर्नुपर्छ जम्मै क्षेत्रमा सुत्छ
Thank you.
यो समारोहमा विशेष आफ्नो विचारहरू उहाँहरूको समस्त राख्नको लागि यो मलाई यहाँ सहयोग दिनुभयो, त्यसको लागि म उहाँहरूलाई धन्यवाद गर्न चाहन सक्छु। म यहाँहरूको अगाडि विश्वको लागि प्रस्तुत राख्न चाहन्छु। त्यसले भने आफ्नो भाषाबाट कार्य गरौँ भनेको थियो। हाम्रो सांस्कृतिक हाम्रो पुरातात्विक सम्पदा भनेको थियो अथवा हाम्रो सामाजिक एउटा भाषाबाट हाम्रो प्राकृतिक भौतिक जनस्थित भाषा पनि छ। त्यसको महत्त्व हाम्रो जनजीवनमा के छ? पहिला हाम्रो स्पष्टसँग यो दुईवटा कुराहरूतिर जनसँग हाम्रो एउटा स्पष्ट धारणा बन्दैन। तरसँग हामी न त यो मेडिकल कलेजको नयाँ उत्पादनाले के कस्तो प्रकारको भविष्य भन्न सक्छ र समाजले समग्रमा के कस्तो प्रकारको नकारात्मक प्रभाव पाउन सक्छ भन्ने विषयमा उपलब्ध हुन सक्दैन। र म के भन्न चाहन्छु भन्दाखेरि यो कार्यान्वयन भनेको हाम्रो जुन छ यो चाहिँ हाम्रो चारवटा सिजनदेखिको प्रतिबन्धहरू भएको छ। चारवटा ज्ञातो सिजनदेखि मैले बहिले पनि एउटा नयाँ भनेको थिएँ। त्यसको यो भन्दाखेरि जमिन जल जङ्गल र भूजल जमिन जल जङ्गल भूजलको जो संरचना रहेछ त्यो एउटा एउटा संरचना बन्द छ। त्यो संरचना नै एउटा कार्यान्वयन हो। त्यो त्यही संरचनाभित्र नै सम्पूर्ण एउटा एक सम्पदाहरू भुकेका हुन्छन्। त्यो सम्पदाहरू त्यही संरचनाभित्र नै बन्दछन्। त्यो संरचना भत्किन जाँदाखेरि त्यो संरचना भुक्त हुन जाँदाखेरि हाम्रा कुन सम्पदाहरू कुन भुक्त रहन जान्छ र हाम्रा मात्रै आधारहरू जरुरी बन्दछ त्यो खतम गर्न जान्छ। उदाहरणको निम्ति के छ भनेदेखि जमिन र जलको जङ्गलको जुन सम्बन्ध छ त्यो सम्बन्ध बनाउने एउटा के भनेदेखि त्यो उपयुक्त वातावरण उदाहरणको निम्ति तयार हुन्छ। त्यो वातावरण उपयुक्त भइसकेको छ मात्र छ मुख्य नदी छ जो एउटा विज्ञानले प्रभावित भइसकेको कुरा हो। त्यो कुनै पनि एउटा के भनेदेखि त्यो आइडल क्लासको साइन्सको किनभने विद्यार्थीले त्यो कुरा भएको कुराहरू हुन्। मुख्य कुरो के हो भनेदेखि यसको के सम्बन्ध छ त आफ्नो कुरो के छ? जस्तो भने यो राजपुतको एउटा यो बागेश्वरी हो। यो बागेश्वरीको जङ्गल यो जङ्गल र सङ्घर्ष गरेको यो जैविक विभिन्नताको दृश्य छ। यसको महत्त्वको बारेमा मैले किनभने निकै अध्ययन गर्नु पऱ्यो। हामीले केवल यहाँ त्यो जिल्ला जिल्ला आग्रा त्यो सालका लोकहरू मुख्य जङ्गल हो हाम्रो अवधारणा रहेको हाम्रो यो भनेदेखि त्यो एउटा गलत अवधारणा। यो सहरका ठुला ठुला रुखहरूको तल यो ग्राउन्डमा देखिएका थुप्रै चरणदेखि भोट बिरुवा कोठाहरू घरहरू तिनीहरूभित्रपट्टि संरचना हो। त्यो संरचना हामीले दिनुहुँदैन। डाक्टर कस्तो हुने भनेदेखि सहरका बोटहरू माथि देखिन्छ तर सहरका भित्र भित्रको सतहमा जुन कोठाहरू हुन्छन् कोठाहरू गाउँदै कोठाहरू हुन्छन्। हाम्रो सहरको बारेमा अहिले उनीहरूको महत्त्वको बारेमा त्यति दिनु सहरमा छैन तर तपाईँहरूले विचार गर्नुपर्ने कुरा एउटा के छ भनेदेखि हामीले अध्ययन गरेर सकेको छ हामीले बोल्न नसकेको छ हुनै तिमीहरूले त्यो औषधि बोला जस्तो एउटा कुराहरू जानै थियो त्यो औषधि चिकित्सामा एउटा जस्तो निर्भन्त दिनु हुँदा त्यसको महत्त्व रहन्छ। गरिबी त्यसका कुराले त्यो व्यवहार गरिबी व्यवहार चलाउने जो होटलका भोट बिरुवाहरू त्यहाँनिर प्रशस्त मात्र आउँछन् र यहाँका कुराहरूको त्यो एकदमै जनताहरू यहाँ यस भेटमा कुराहरूको बस्नुहुने साधन सबैको महत्त्व आउने भयो। यो कुराहरू के भनेको त्यो उहाँको अगाडि राख्नु हुने छ। र मुख्य कुरो के छ भनेदेखि जनता कुनै भेटको भेट त्यो भेटको मान्छे कति हो भनेर हामीले केवल जनता कुरोमा यसको मुद्दालाई जस्तो काठको जस्तो दाउराको हाम्रो कुराका निर्णय हुँदैन। एउटा कार्यान्वयनको दृष्टिकोणले हामीले हेर्दा गऱ्यौँ हामीले के कुरो बुझ्नुपर्छ भन्दाखेरि यो चाल प्रदर्शन कति प्रयासदेखि हामीले सेवा प्रदान गर्न सकिँदैछ। यो चालले कति कुराको चाहिँ जमिनबाट यो माथिको अभ्यास गर्न थालेको छ त्यसले कति हामीलाई अस्तित्व जुन प्राणवायु हुन्छ हामी त्यो प्राणवायु हामीले पाउने प्राणवायु यो एउटा चालको गोठबाट हामी कति पाउन सकेका हुन्छौँ र त्यस कुराको माथिको हाम्रो यो भाषा भएको माथिको काठमाडौँ पाएको भयो त्यो भाषा भएमाथि एउटा जुन एउटा सिकाउ बनाउनको निम्ति त्यसले कति महत्त्वपूर्ण भूमिका खेलेको छ
प्रोफेसरले त्यसले धेरैवटा सोचेर दिएको पाउँ त्यसतिर पाउँदा पनि त्यही पाउनुपर्छ भर्खरको रूपमा बोलाएर अहिले धेरै जुन भर्खरको रूपमा पुगाउनु दिँदछ र त्यसको महत्त्व हामीले दिएन त्यसरी एउटा किलोमिटर रोक्ने उत्पादन गर्ने आफ्नो एउटा रूपले उत्पादन गर्ने एउटा किलोमिटरको सुन्दरताको महत्त्व र साथी किलोमिटर भर्खरको किलोमिटरको महत्त्व लाग्यो हामीले बुझ्नु पर्छ तपाईँले सुन्नुभएको होला ब्राजिलमा एमाजन भन्ने एउटा किलोमिटरको चाहिँ किन ट्राफिकल किलोमिटर गर्नुहोस् त्यो जङ्गललाई वर्षाको जङ्गल पनि भन्नु वर्षाको जङ्गल किन भनेको भन्दाखेरि त्यो जङ्गलले वास्तवमा के भन्नुको चाहिँ त्यो सम्पूर्ण इलाकाको वरिपरिको जनता जसको पानीको तत्त्वलाई के भन्दाखेरि त्यो जङ्गलले नियन्त्रण गर्छ रेगुलर गर्छ र त्यो जङ्गललाई के भनेको उद्धार गर्ने काममा त्यहाँको सरकारले त्यही वर्ष अगाडि भएर सकिदियो त्यो भएर खेतीको फलस्वरूप के भन्छ भन्दैछु त्यहाँका वरिपरिका सारा कृषि राम्रो सुक्दै गए र खोला मेला एउटा सुक्दै गए र कृषकले एउटा किलोमिटर नगर्ने सबैका त्यही किलोमिटरको जीवनलाई धेरै ज्यादा किलोमिटर कुनै सम्पर्क सुधारले गर्नु भयो सम्पूर्ण सरकारले चाहिँ आफ्नो जुन गलत निर्णयको एउटा परिवर्तन गर्नुपर्ने भयो अब अहिले कुन प्रकारले घटाउनु भनेर हामी मान्छे रूपमा सरकार अगाडि बढिरहेको छ त्यसरी के भन्दाखेरि चाहिँ कुनै पनि एउटा रुखको कुनै पनि भेट विभागको किरणको महत्त्वलाई तर त्यसको दायरा थियो त्यसको साथ थियो मूल्य तरिका किरणको हानिरहेको हुँदैन यो त हाम्रो जनजीवन हाम्रो जीवन हाम्रो जङ्ग हाम्रो जमिन र जनसँगको यसको सम्बन्ध के छ हाम्रो कुरा किरणले पाइदिएको छ आरोपित त्यो दोस्रो कुरो यसको यो भएको श्रमको महत्त्व कुनै किरणदेखि यो गर्नु पुग्ने प्रकारले भर्खर भएको समयको युद्ध मात्र नभएर यसको अर्को महत्त्व यहाँको विरासत भित्र भन्ने सम्पदाको विषय पनि छ र धेरै पुरानो पुरानो किरणको विरासत दृष्टिकोणले र प्रत्येक जुन दृष्टिकोणले महत्त्वपूर्ण समय पुराना मूर्तिहरू उनीहरूको प्रशस्त भण्डारको प्रशस्ता प्रभावहरू देख्न लाग्छ वास्तवमा चाहिँ उनीहरूलाई चाहिँ हाम्रो प्रत्येक विभागले किनभने चर्चा गरेर एउटा अध्ययनको एउटा विशिष्ट एउटा के भन्दाखेरि अध्ययनको एउटा त्यो रिसर्चको अनुसन्धानको क्रममा यो के भनेपछि उनीहरूलाई दिन जानु छ त्यो पनि हुन सकिरहेको छैन र यो बागेश्वर योजना पत्रको उहाँको केवल कुरा सकिन्छ यदि भूमिकाका जङ्गलस्वरूप मात्र नभएर हाम्रो एउटा के भन्दाखेरि प्राग ऐतिहासिक धार्मिक आध्यात्मिक स्थानीय भूमिका पनि स्थापित भएको छ र यो एउटा के भन्दाखेरि त्यो भेदभाव भनेको हाम्रा ऋषिहरू भेदभावको सफल ऋषि हो भने हाम्रा आधुनिक के भन्दाखेरि त्यो अहिलेको महात्माहरूको पनि एउटा त्यो प्राथमिकताले गरेको छ त्यस कारण यो भेदभावको बागेश्वरको एउटा जङ्गल सम्पदा गर्ने भूमिका यहाँको के भन्दाखेरि त्यो ऐतिहासिक पुरातात्विक र धार्मिक यी सम्पूर्ण संरचनावाला बनेको जुन एउटा व्यक्तित्व छ यो व्यक्तित्व माथिको के भनेको प्रहारको रूपमा हाम्रो भूमिकाको छ यो के भनेको मेडिकल कलेजको स्थापना किनभने यो मेडिकल कलेजको हामीले मेडिकल कलेज हुँदैन भन्ने कुराको आज मेरो भएन हाम्रो दिन के भयो भन्दाखेरि मेडिकल कलेज किन कस्तो ठाउँले स्थापना गरिँदैन जुन भवनमा स्थापना गर्दाखेरि हाम्रो कार्यक्रम वन जङ्गल र जैविक भूमिका भूमिकाको विनाश हुने र साथसाथै हाम्रो आस्था हाम्रो विश्वास हाम्रो परम्परा हाम्रो कुरो कुरा प्रत्येक कुरोको महत्त्वका कुराहरूलाई सम्पदा छ ती सम्पदाहरूमाथि पनि Thank you.
ಒಂದು ಪ್ರಶಾಸನ ಮೃತಾಧಿಕಾರ ಆಗಬಹುದು.
समस्या भयो भएको कारणले मेडिकल कलेज भएर उहाँहरूले उसी फाइदा छ रूपमा Thank you.
Thank you.
Yeah.
ಮಾತು ಮಾತುಗಾರಿ ಓಂ ಸ್ವಾಗತಂ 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 ಸಮಸ್ತ ಅಧಿಕ ಕಲ್ಯಾಣ ವ್ಯಕ್ತ ಎಲ್ ವ್ಯಕ್ತ ಎಲ್ಲ ವ್ಯಕ್ತ ಎಲ್ ಜಂತು ವ್ಯಕ್ತ ಸರ್ ಜಂತು ವ್ಯಕ್ತ ರಾಷ್ಟ್ರದ ವ್ಯಕ್ತ ರಾಷ್ಟ್ರದ ಸ್ತಂಭ ಅರಿವು ಸಮಸ್ತ ರಾಷ್ಟ್ರ ಬಾಂಧವರು ಲೈ ಸ್ವಾಗತಿ ಸಭಾ ಸಂಘರ್ಷ ಸಮಿತಿ
राष्ट्रियताको लागि सङ्घर्ष समिति यहाँ खोज्नु पर्यो। त्यसमा तलाको व्यक्तिहरू तलाको संस्थाहरूका प्रतिनिधि लिएर हामीहरूले सदस्यता हुनु पर्यो। र त्यो हो समितिले जहाँ पर्छ देश विदेशमा जहाँ पर्छ देश कामका लागि सर्वत्र गएर झुल्नु त्यो काम गर्नुपर्छ। लाभका भूत भातको महिमाले भन्छन् जुन भूतले जस्तो खोज्छ त्यस्तै प्रकारको त्यसलाई अवश्य मेरो बन्द दिनुपर्छ। निष्पक्ष बन्द समस्या सजा न्यायमा कोषा सन्त्रले थियो त्यसलाई सम्पूर्ण धर्म हो अनि सक्षमको सुगम गर्ने धर्म हो। र ती सुखीहरूलाई सबैलाई समान रूपबाट काम पुरा गर्ने धर्म हो। र होटालाई भन्न दिनुपर्छ, जङ्गललाई भ्रष्ट दिनुपर्छ, रुमलाई उपति दिनुपर्छ, रुमलाई उपति दिने यो धन पाल्नुपर्छ, घटाउनुपर्छ। वनमा हावा लाउनु हुँदैन, वनमा हावा लाउने मानिस सम्पूर्ण संसारको पापभन्दा ठुलो पापति हो। राष्ट्रिय पापति मानवीय पापतिहरूको प्रस्ताउने बन्द हावा लाउनु बन्द गर्नुपर्छ। हामीहरूले राष्ट्र रक्षाका लागि पहिले जल जङ्गल जन जीवनको जमिनको रक्षा गर्ने काम पहिले गरेर भन्नु म चाहन्छु। राम्रो भन्ने कुनै कार्यक्रम मेरा पनि छ र सर्वत्र जङ्गलमा आगो लाउने काम आजदेखि बन्द गरेर लाग्नु छैन। तर आर्थिक मन्त्रीहरू लाग्छ, अन्य आगमहरू खर्चा पनि लाग्छ। त्यो कारणले कहिले पनि साह्रै खास जङ्गलमा आगो बढाएर आगो लाउने काम हामीले बन्द गर्नुपर्छ। जन्ममा आगो लाउने काम, जन्ममा आगो लाउने काम, मनमा आगो लाउने काम कसैले कतै पनि नगरौँ। अहिलेका आएका नगरौँ, यहाँकाले पनि नगरौँ। अहिलेका जस्ता जयतन्त्रको अन्य अस्तित्व नरहोस्। अहिलेका कोही डाक्टर गरेर आउँछन्, कोही यहाँ हस्किङ गरेर आउँछन्, हुकुम गर्छन् सत्सङ्गमा, कोही यहाँ डाक्टर गरेर आउँछन्, दुई सय वर्षसम्म हुकुम गरेर जान्छन्। यहाँका कसै हेरिरहन्छन्, यहाँकालाई नाता सम्झिएर बाहिरका बाटा आएर नाताको कमाइ पार्नको बाटा यहाँ र यहाँका उज्यालो राजकालो भन्ने नीति छ। सोच नगरो, भाइमा सोच नगरो, काङ्ग्रहरूमा सोच दिएर पाँचै भाइ फिरेका थियो। पाँच दिने गरे काम हारे जितो सहुला भन्यो, काङ्ग्रेसले जितो जन भाइमा सोच पार्यो, तिमी भन्दा सय भाइले हारे। त्यस कारणले सोच नगरो, सबैमा एकता हो, यो जुट हो। यस्तो सङ्घर्ष जहाँ पर्छ, मेटीमा पर्छ कि महाकालीमा पर्छ कि हाम्रो सीमाको सडकसम्म दियो सङ्घमा टुक्लिएर त्यसै जुन चिन्ताको टोलामा सम्पूर्ण सुफल गएको सुफल गएको छ। त्यसलाई पनि हेर्नुपर्ने छ राम्रोसँग विकसित भएर अगाडि आउँदैछ। हाम्रो यस्ता देह कसरी कुन चाहिँ समस्या यो गएको छ, यसै पनि जङ्गल जाँदैछ, यसै पनि सम्पूर्ण नगर जाँदैछ। आज नगरमा के भएको छ, गरम गएको छ, राजधानीमा गरम हुँदैछ, नगर पञ्चायतहरूमा गरम बन्दैछ, एउटा विदेशमा जाँदैछ। यहाँका सबै फोन बनाएर सबै फोन यी देशमा काम गरिदिएको छ। त्यो देखिएको राम्रो छ, सोच्नु पऱ्यो। अब दुर्गा बन्द पनि आउनु पऱ्यो, दुर्गा बन्द अध्यक्ष पनि आउनु भएको छ, अरू दुर्गाहरू पनि आउनु भएको छ। अनि त्यो रुखको हो, त्यो रुखको सरकारले सबैलाई जनतालाई जनताको हो, जनतालाई सुनाइ दिनु पऱ्यो। यहाँबाट आयो भने देशमाथि के काम गर्नुपर्छ, त्यो सबै गर्नै पऱ्यो। मैले तपाईँले भन्ने कुरा जति थियो त्यसको समर्थन गरौँ र भविष्यमा पनि यसमा काम सबैलाई एक लाख एक लाखको रेटमा हुन् एक लाखको भएको कुनै पनि काम हुँदैन। त्यस कारणले भविष्य जहाँ दिनु हो पर्याप्त ध्यान सम्बन्ध छन् समय बनाउँदै जाने छ। हामीहरूको योग्यता हो, एक राष्ट्र हो, एक राष्ट्र हो, एक सिद्धान्त हो, एउटा मानवता हो। त्यसमा कुनै फरक नपरोस्, एक काम गर्ने काम बाहिरकाले जोड गर्नु, हामीले जोड गर्ने काम नगर। एक सहना होमते सहना हुनेको हामीले जुन प्रभाव है सूर्यसीमा हो नि तपाईँको महासिद्धिमा हो है पर्छु जुन जाँदो साथीमा यहाँ पुरै सभाको जीवनलाई पुरै सभा हुन्छ।
यति महापालिकाहरू पनि प्रतिनिधि आउँछन्, चार समय पनि आउँछन्, जुन जातिका दिनमा ठुलो सभा हुनुहुन्छ, त्यो दिनमा अहिले सबभन्दा दिनमा हल्का होइन लास्टमा गिरेर उहाँ आउनु पर्यो। आएर हामीहरू ठुलो खुसेर हामी कुन निर्णय गरेर यस्ता यस्ता राष्ट्रिय सरकारमा रहिरहेका छन् राष्ट्रभित्र सबैसँग जान नदिनु, त्यो हामीहरू निश्चित गरेर त्यो समस्या बनाउनु पर्नेछ। त्यो समस्यालाई तपाईँको सक्षम गर्नुपर्नेछ। त्यही शान्ति हुनु शान्ति हुनु शान्ति हुनु धन्यवाद। अब कुरा बनाउनको लागि अनुरोध गर्दछु म त्यो सबै कुनै किसिमको नराम्रो भन्ने हामी राख्दैन। तर यो संस्था
आवश्यकताहरूको कोअर्डिनेसन कमिटीको सवालमा छुटेन जिल्लाले पहिलो नमुनाको रूपमा नेपालमा एउटा कार्यक्रमलाई अगाडि बढाएको छ। यस्ता समन्वय समितिहरू खुला भयो भने जिल्लाहरूमा सबै पनि रूपमा र फाइदाजनक र सरकारको लागि रूपमा काम गर्छ भन्ने मलाई विश्वास छ। धेरै कुराहरू मैले रुचाएको कुराहरू राख्दछु। संस्थाहरूलाई आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने तरिकाहरू छ र संस्थाहरूप्रति जो पनि आकर्षणजनक कुरा छ त्यो अस्ति